राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेन विजयी, थुक्क यो राजेन्द्र लिङदेन पनि उस्तै रहेछ भन्ने मौका नदिने उद्घोष। अध्यक्षमा पराजित भएपछि कमल थापाको आक्रोश, निर्मल निवासले आफ्नो राजनीति सिद्धाउन चलखेल गरेको आरोप। पूर्व युवराज्ञी हिमानीलाई कमल थापाको कटाक्ष, अब चाँडै राज संस्था पुनर्स्थापना हुने भयो भन्दै व्यङ्ग्यात्मक बधाई। लिङदेनसँग हारेपछि राणा थापा नयाँ दल खोल्ने कसरतमा, हिन्दू राष्ट्र मूल एजेन्डा। होटल एकेन एथीमा कमल थापा समूहको निष्कर्ष, अब ज्ञानेन्द्र शाहलाई बोकेर नहिँड्ने। विद्युत खपत बढाउन कुलमानको दौडधुप अभियान नै चलाउने तयारी। आफूले कारबाही गरेका सांसद उपस्थित भए एमाले संसद चल्न नदिने। कांग्रेसको सुदूरपश्चिम सभापतिमा वीरबहादुर बराइल, कर्णाली प्रदेशमा ललित जंग साई र गण्डकी प्रदेशमा शुक्रराज शर्मा विजयी। 33 किलो सुन तस्करीका समूहको नाइकेलाई प्रहरले दुबईबाट नेपाल ल्यायो। आज थप 205 जनामा कोरोना संक्रमण, 436 जना डिस्चार्ज। ओमिक्रोनबाट जोगाउन आवश्यक तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई समितिको निर्देशन। विदेशबाट फर्कनेले ल्याउने सुन घट्न थाल्यो। वायुसेना निगमले सातामा 2 उडान थप्दा मन्त्री आलेले काटे केक। बिङ ह्युमनका म्यानेजर 69 लाख सहित पक्राउ। दुबईमा पूर्व भलिबल खेलाडी एक नेपालीको मृत्यु। सुनको भाउ आज 700 रुपियाँले बढ्यो र भारतमा सेनाको गोली लागेर 13 जनाको मृत्यु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीमा आजबाट गुटको अन्त्य भएको दावी गर्नुभएको छ। उहाँले आफ्नो विजय जुलुस ननिकाल्न र माला नलगाइदिन आह्वान समेत गर्नुभएको छ। विजयी भएपछि कार्यकर्तालाई सम्बोधन गर्दै लिङदेनले भन्नुभएको छ, यो आन्तरिक प्रतिस्पर्धा हो, तपाईहरुले विजय जुलुस निकाल्नु पर्दैन, माला लगाइदिनु पर्दैन। राप्रपालाई पहिलो पार्टी बनाउने काममा लाग्नुपर्ने बताउँदै उहाँले बोलेका कुरालाई व्यवहारमा देखाउने बताउनु भएको छ। अब परिणाममा देखाउनु पर्छ, मेरो काँधमा पनि कुराले होइन, परिणामले देखाउने जिम्मेवारी आएको छ। राजेन्द्र लिङदेन पनि अरु नेता जस्तै रहेछ भन्ने मौका नदिने उहाँले बताउनु भएको छ। थुक्कै यो राजेन्द्र लिङदेन पनि उस्तै रहेछ भन्ने मौका दिन्न, तपाईको शिर झुक्ने काम गर्दिन। उनले राप्रपाको कमी कमजोरी सच्याएर कांग्रेस कम्युनिस्ट पार्टीको विकल्प मात्र होइन, जनताको मन जित्ने पार्टी बनाउने बताउनु भएको छ। राप्रपाको 31 वर्षको इतिहासमा खिँदै कमजोर हुँदै आउने क्रममा अहिले सर्वाधिक कमजोर अवस्थामा छ। उहाँले भन्नुभएको छ, यो राष्ट्रिय पार्टीको रूपमा समेत छैन। विभाजित हाम्रो पार्टी फेरि एकीकरण गर्यौं। एकीकरण गरेको 2 वर्ष बित्दा पनि हाम्रा नेताले पार्टीमा सुधार र विकासका कुनै संकेत देखाउनु भएन। यो बीचमा ठूलठूला राष्ट्रिय मुद्दाहरू र घटनाहरू भए। यस्तो अवस्थामा राप्रपा कहाँ छ भन्ने कसैलाई थाहा भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्षका प्रत्याशी कमल थापाले पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासले हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष पदमा राजेन्द्र लिङदेनसँगको प्रतिस्पर्धामा पराजित भएपछि थापाले उक्त आरोप लगाउनु भएको हो। उहाँले आफूलाई राजनीतिक रूपमा समाप्त पार्ने चेष्टा गरिएको समेत आरोप लगाउनु भएको छ। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शरीरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। यो एजेन्डाले मूल संवाहकलाई राजनीतिक रूपमा समाप्त पार्ने गरिएको चेष्टाले राजाको भलो होस्, हार्दिक शुभकामना लेख्नु भएको छ। यस्तै राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाको अध्यक्षमा निर्वाचित भएका राजेन्द्र लिङदेनलाई पूर्व युवराज्ञी हिमानी शाहले बधाई दिएपछि अध्यक्ष पदमा पराजित भएका कमल थापाले कटाक्ष गरेका छन्। हिमाली शाहले लिङदेनलाई सामाजिक सञ्जाल ट्विटर मार्फत दिएको बधाई तथा शुभकामना प्रति कमल थापाले कटाक्ष गरेका हुन्। हिमालीले लेखेकी छिन्, अवसरवाद, नातावाद, कृपावादको अन्त्य गर्न सफल हुनुभएकोमा राष्ट्रवादी नेता राजेन्द्र लिङदेनलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। राजेन्द्र लिङदेनको यो जितसँगै मुलुकले आज सच्चा राष्ट्रवादी नेता पाउन सफल भएको छ, उहाँले लेख्नु भएको छ। हिमालीको उक्त ट्विटमाथि प्रतिक्रिया जनाउँदै थापाले लेखेका छन्, अब चाँडै राज संस्था पुनर्स्थापन हुने भएको हुँदा हिमानीलाई पनि हार्दिक बधाई तथा शुभकामना। राप्रपाको अध्यक्षमा पराजित भएपछि कमल थापाले अध्यक्ष राजेन्द्र लिङदेनलाई स्वीकार गरेर बस्लान्। अहिले राप्रपाभित्र यो प्रश्न गम्भीर रूपमा उठेको छ। अध्यक्षमा थापा पराजित भएपछि थापा र पशुपति शमशेर राणा नयाँ पार्टी गठनबारे अनौपचारिक छलफल चलाउन थालेका छन्। थापा निकट एक केन्द्रीय सदस्यले थापा र राणा नयाँ पार्टी बनाउने तयारीमा रहेको दावी गरे। उनका अनुसार त्यसका लागि केही महिना भने लाग्नेछ। अहिले नै तयारी गर्दा गलत अर्थ लाग्ने भएकाले स्थानीय चुनावको ठिक अघितिर नयाँ पार्टी बनाउन सकिने
ती नेताको दाबी छ। हामी पराजित भयो भने के गर्ने भन्ने पहिले नै क्लियर थियो, अब नयाँ पार्टी बन्छ। थापाको टिममा रहेका केही केन्द्रीय सदस्य पनि पराजित भएका छन्, त्यसैले अबको रणनीति भनेको नयाँ पार्टी निर्माण नै हुने दाबी गर्छन्। थापा र राणाले बनाउने पार्टीको मूल उद्देश्य भने हिन्दू राष्ट्र स्थापना हुनेछ। थापा निकटती नेताका अनुसार महाधिवेशनमा निर्मल निवासले नाङ्गो हस्तक्षेप गरेपछि उसलाई बोक्नुको अर्थ नहुने निष्कर्षमा थापा र राणा पुगेर हिन्दू राष्ट्र स्थापनाको नारा मात्रै बोक्नेछन्। ती नेता भन्छन् यसमा भारतको संस्थापन पक्षको समेत ग्रिन सिग्नल छ। बीजेपी सम्बद्ध केही नेता र नातेदारले पशुपति राणासँग भेटघाट पनि गरिसकेका छन्। पशुपति शमशेर राणाले तटस्थ बस्ने भने पनि अन्तिममा अध्यक्षका उम्मेद्वार थापालाई समर्थन गरेका थिए। थापा र राणा बीच अनौपचारिक रूपमा पनि सहमति भएको थियो। थापा निकट स्रोतका अनुसार थापा र राणा बीच दुईवटा सहमति भएको थियो। एक, अबको निर्वाचनमा समानुपातिको सूचीमा पहिलो नम्बरमा पशुपति शमशेरको नाम राख्ने र दोस्रो सांसद बनाउने अनि गठबन्धनको सरकार बन्दा राणाको इच्छा अनुसार निर्णय लिने। यही सहमतिका आधारमा मतदानका दिन थापालाई सहयोग पुग्ने गरी राणाले विज्ञप्ति निकालेका थिए। मतदानको दिन बिहान नै निवर्तमान अर्का अध्यक्ष पशुपति शमशेर राणाले काँचो नेतृत्वको पक्षमा नरहेको भनेर विजयवासबाट मतदातालाई सन्देश प्रभावित गरे। लिङ्गदेनलाई निर्मल निवासले ग्रिन सिग्नल दिएपछि अध्यक्षका प्रत्याशी थापा निर्मल निवाससँग आक्रोशित बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पराजित अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नबोक्ने निष्कर्ष सहित एकेनेती होटलबाट निस्किएका छन्। राप्रपा एकता महाधिवेशनमा अर्का प्रत्याशी राजेन्द्र लिङ्गदेनसँग पराजित भएसँगै दरबार मार्ग स्थित एकेनेती होटलमा थापा समूहबाट निर्वाचित पदाधिकारी सहितको प्रारम्भिक समीक्षा बैठकमा यो निष्कर्ष निकालिएको हो। अध्यक्ष लिङ्गदेन, उपाध्यक्ष विक्रम पाण्डे र महामन्त्री धवन शमशेर राणा बाहेकका अन्य विजयी पदाधिकारीसँग अधिकांश केन्द्रीय सदस्य उपस्थित रहेको प्रारम्भिक समीक्षा बैठकका अधिकांश सदस्यले पूर्व राजा शाहले धोका दिएको निष्कर्ष निकालेको सहभागी एक नेताले बताए। पूर्व राजाले सचिवालय प्रयोग गरेर कमल थापालाई हराउन उर्दी जारी गरेको तथ्य साटासाट भयो। स्वयं राजाले पनि बोलाएर थापालाई हराउन निर्देशन दिएको तथ्य त्यहाँ खोलियो। बैठकमा सहभागी एक सदस्यले भने सबैको निष्कर्ष थियो संवैधानिक राजतन्त्रको वकालत गरे पनि ज्ञानेन्द्र शाहको पक्षमा भने नखुल्ने र एजेन्डा नबोक्ने निष्कर्ष निकालिएको छ। उनका अनुसार उक्त बैठकमा उपाध्यक्ष बुद्धिमान तामाङ, निरञ्जन थापा लगायतका नेताहरू अप्रत्याशित नतिजाले आफू चकित भएको सामान्य प्रतिक्रिया दिएका थिए। बैठकमा सहभागीका अनुसार पूर्व राजाका सचिवालयका सदस्यहरू पशुपति भक्त महर्जन, सागर तिमिलसिना र फणिराज पाठक लगायतले प्रतिनिधि तथा नेताहरूलाई भेटघाट गरी थापाको विपक्षीमा माहौल बनाएको निष्कर्ष समेत निकालेको उनले जानकारी दिएका छन्। बैठकमा उपस्थित अधिकांशले पूर्व राजा शाहले धोका दिएको निष्कर्ष सहित उनको सचिवालयले थापाको विपक्षमा खेलेको भूमिकाका बारेमा चर्चा गरेको उनले बताएका छन्। शुक्रबार र शनिबार प्राय विद्युत प्राधिकरण अन्तर्गत बनिरहेका र बन्न लागेका आयोजना स्थलको अनुगमनमा निस्कने कार्यकारी निर्देशक कुलमान घिसिङ हिजो आज उद्योगहरूमा भेटिन थालेका छन्। आफ्नो दोस्रो कार्यकाल चुनौतीपूर्ण रहेको बताएर पदबहाली गरेका उनलाई अहिले उद्योगमा पुग्नुपर्ने बाध्यता बिजुली खेर जाने अवस्थाका कारण आइपरेको हो। गत शुक्रबार उनी बुटोल भैरवा करिडोरका उद्योगहरूमा घुमिरहेका थिए। उनले पञ्चकन्या समूहका उद्योगदेखि अन्य साना उद्योगहरूसँग पुगेर विद्युतको माग तथा आपूर्तिबारे जानकारी लिए। देशभरै विद्युत खेर जाने र प्राधिकरणले लाभ गुमाउनु पर्ने अवस्था आएपछि पछिल्ला दिनमा घिसिङ मात्रै होइन प्राधिकरणका अरू टोली पनि देशभरका औद्योगिक क्षेत्रमा पुगिरहेका छन्। प्राधिकरणको टोलीले यसअघि नै हेटौडा, सिमरा, वीरगञ्ज, भरतपुर लगायत औद्योगिक करिडोर पुगेर सञ्चालनमा रहेका र निर्माणाधीन प्रसारण तथा वितरण लाइन सब स्टेशनको अवस्था बुझेको थियो। अहिले नेपालका विद्युत आयोजनाहरूबाट उत्पादन हुने बिजुली मध्ये दिउँसोको समयमा 200 र रातिमा 500 मेगावाट खपत हुन नसकेर खेर गइरहेको छ। भारतले 39 मेगावाट बिजुली मात्र बेच्न अनुमति दिएकाले प्राधिकरण सकेसम्म देशभित्र अधिकतम विद्युत खपत गराएर बिजुली खेर जान नदिने योजनामा छ। तर्फ देशभित्र उत्पादित विद्युत खपत गर्न नसके दैनिक लाखौं रुपियाँ खेर फालिरहेका छौं। अर्कोतर्फ पूर्वाधार अभावमा उद्योगहरूलाई माग जति विद्युत दिन नसकिरहेको पीडादायक अवस्था चाँडोभन्दा चाँडो हटाउँछौं। कार्यकारी निर्देशक घिसिङ भन्छन्, ग्राहकलाई हामीले कुनै झन्झट बिना सम्भव भएसम्म थप बिजुली दिन भनिरहेका छौं। पूर्वाधार तयार भए उद्योगले
एकै पटक ठूलो मात्रामा बिजुली लिने भएकाले खपत बढाउन यो सबैभन्दा सरल बाटो पनि हो। तर गत वर्ष प्राधिकरणले हिउँदमा हुन सक्ने बिजुलीको उच्च मागलाई ध्यानमा राखेर उद्योगलाई धेरै बिजुली खपतका लागि प्रोत्साहन गरेको थिएन। अब भने उद्योगको ढोका-ढोकै पुगेर बिजुली बेच्ने अभियान चलाउन थालेको छ। प्राधिकरणले उद्योगहरूलाई बिजुली दिने नीतिमै परिवर्तन गर्न थालेको छ। यसअघि डेडिकेटेड र ट्रक लाइनको बक्यौता महसुल नतिरेका उद्योगलाई धरौटी लिएर मात्रै थप बिजुली दिने नीति लिएको प्राधिकरणले यो व्यवस्था हटाएको छ। यो व्यवस्थापछि डेडिकेटेड लाइनको विवादमा फँसेका उद्योगलाई पनि क्षमता विस्तारका लागि बाटो खुलेको छ। यस्तै विवादमा फँसेको पञ्चकन्याको पाइप फिटिङ तयार गर्ने उद्योगले शुक्रबार घिसिङको टोलीसँग 5 मेगावाट थप बिजुली आवश्यक परेको बताएको थियो। 3.7 मेगावाट खपत गरिरहेको उद्योगले यसअघि नै प्राधिकरणमा थप बिजुलीका लागि निवेदन दिए पनि डेडिकेटेड लाइनको महसुलको विवादका कारण प्रक्रिया रोकिएको थियो। उद्योग व्यवस्थापनले आवश्यकताभन्दा कम बिजुली पाएकाले पिकमा उद्योग चलाउनु परेको बताए पनि कार्यकारी निर्देशक घिसिङले तत्कालै बिजुली लिइहाल्न आग्रह गरेका छन्। अनुगमनमा सँगै रहेका स्थानीय वितरण केन्द्रका कर्मचारीलाई विलम्ब नगरी लाइन जोड्न निर्देशन दिँदै उनले प्रक्रिया सबलीकरण गरिदिन आग्रह गरे। हामीलाई विद्युत खपत बढाउनु परेको छ, सकिन्छ भने 2-3 दिनभित्रै लिनुस्। घिसिङले पञ्चकन्याका व्यवस्थापकसँग भने तपाईलाई जति चाहिन्छ त्यति लिनुस्। उनले बुटोल भैरवा करिडोरका उद्योगहरूमा भोल्टेजको अवस्थाबारे पनि जानकारी लिए। उद्योगीले भोल्टेजमा खासै समस्या नरहेको बताए पनि घिसिङले सकेसम्म गुणस्तरीय विद्युतको ग्यारेन्टी गर्न प्राधिकरणका कर्मचारीलाई निर्देशन दिए। प्राधिकरणको टोलीले उद्योगमा विद्युत आपूर्ति गरिरहेको लाइन र सब स्टेशनको अवस्था तथा क्षमताबारे पनि जानकारी लिएको थियो। भविष्यमा बढ्न सक्ने माग र त्यसका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणबारे पनि छलफल भएको थियो। नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा महासेठले सरकार असफल भएको भन्दै अहिले ताजा जनादेशको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मङ्सिर 28 गतेको संसद बैठकमा आफूहरूले कारबाही गरिसकेका सांसदहरूको उपस्थिति रहेमा पार्टीले सदन चल्न नदिने चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बराइल निर्वाचित भएका छन्। कुल 1026 जना प्रतिनिधि मध्ये 1003 जनाले मतदान गरेका थिए, जसमध्ये बलायरले 688 मत ल्याउँदा नारायण दत्त मिश्रले 280 मत प्राप्त गरेका छन्। बलायर संस्थापन समूहका उम्मेद्वार हुन्। यस्तै कर्णाली प्रदेशमा ललित जङ साई विजयी भएका छन् भने गण्डकी प्रदेश सभापतिमा निर्वाचित भएका छन्। बहुचर्चित 33 केजी सुन तस्करी र सनम साक्य हत्या घटनामा एक फरार अभियुक्तलाई नेपाल प्रहरीले दुबईबाट पक्राउ गरी नेपाल ल्याएको छ। इन्टरपोलबाट रेड नोटिस जारी गरिएका फरार प्रतिवादी झापा साबिक शिवगञ्ज गाउँपालिका एक ठेगाना भएका 50 वर्षीय कृष्ण गोपाल अग्रवाललाई आइतबार प्रहरीले पक्राउ गरेको हो। सञ्जीव साक्यको जायरले वादी नेपाल सरकार, प्रतिवादी गोरे भन्ने चुडामणी उप्रेती समेत भएको आपराधिक समूह स्थापना र सञ्जाल गरी सुनको अवैध चोरी, पैठारी र निकासी, अपहरण र शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दामा संलग्न भई उनी फरार थिए। नेपाल सरकारको आग्रहमा 2 वर्ष अघि नै उनी दुबईमा पक्राउ परेकोमा हालै दुबईले नेपाल डिपोर्ट गरेको थियो। जिल्ला अदालत मोरङबाट समेत वारेन्ट जारी भएका अग्रवाललाई जिल्ला प्रहरी कार्यालय मोरङको अनुरोधमा 2075 साउन 8 गते अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउका लागि इन्टरपोल महासचिवालयलाई रेड नोटिस जारी भएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 205 जनामा कोरोना संक्रमण देखिएको छ। देशभरि 10,747 जनाको नमुना परीक्षण गर्दा यी संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 7,995 जनाको पीसीआर परीक्षण गर्दा 200 र 2752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु भएको छ। आइतबार एकै दिन 436 जना संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 6507 रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षाका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ।
आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको छ। हरेक स्थानीय तहमा आवश्यक पर्न साथ कोभिडको खोपको व्यवस्था गर्न पनि समितिले सुझाएको छ। विदेशबाट फर्कदा नेपालीले ल्याउने अवैध सुनको मात्रा घट्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जाँचमा कडाई गरेपछि काँचो सुनलाई गहना भनी ल्याउने क्रम घटेको हो। गहनाको रूपमा सामान्य तोडमोड गरेर काँचो सुन नै भित्रिन थालेपछि भन्सार कार्यालयले कडाई गरेको थियो। भन्सार कार्यालयले गत सोमबार एकै दिन 415 जना यात्रुबाट 21 किलो अवैध तोडमोड गरिएको काँचो सुन बरामद गरेको थियो। सोमबारको तुलनामा शुक्रबार र शनिबार बरामद सुनको मात्रा घटेको त्रिभुवन विमानस्थल कार्यालयका प्रमुख प्रशासक महेश भट्टराईले जानकारी दिनुभएको छ। शुक्रबार र शनिबार अवैध सुन हामीले कम पाएका छौं। शुक्रबार 150 जना यात्रुबाट 6 केजी 25 ग्राम र शनिबार 74 जना यात्रुबाट 3 केजी 31 ग्राम सुन बरामद भएको छ। यसरी बरामद भएको सुनको भन्सार महसुल तिरेर सम्बन्धित यात्रुले फिर्ता लैजान सक्छन्। 60 दिनभित्र यस्तो सुन फिर्ता लैजान सक्ने व्यवस्था छ। बरामदपछि भन्सारको लकरमा सुन जम्मा गरिन्छ। जम्मा भएको सुन क्रमशः यात्रुले भन्सार महसुल तिर्दै लैजाने गरेका छन्। शुक्रबारकै दिन 161 जना यात्रुले 66,74,854 रुपियाँ भन्सार महसुल बुझाएर 6 केजी 91 ग्राम सुन फिर्ता लगेका छन्। भट्टराईका अनुसार बरामद भएको सुनमध्ये शनिबार 71 जनाले भन्सार महसुल तिरेर 3 केजी 10 ग्राम सुन फिर्ता लगे। यसबाट 29,79,870 रुपियाँ राजस्व सङ्कलन भएको उहाँले बताउनु भएको छ। भन्सार कार्यालयले मंगलबार विदेशबाट फर्केका 221 जना यात्रुबाट 11 किलो अवैध सुन बरामद गरेको थियो। यसैगरी बुधबार 326 जना यात्रुबाट 15 केजी 16 ग्राम र बिहीबार 211 जना यात्रुबाट 9 केजी 77 ग्राम सुन बरामद गरेको थियो। सुनका गहना र सुनमा 2 किसिमका भन्सार महसुल तोकिएको छ। विदेशबाट फर्कनेले 50 ग्रामसम्म सुनका गहना ल्याउन पाउँछन्। यसमा भन्सार शुल्क लाग्दैन, तर सोभन्दा माथिको गहनामा भन्सार शुल्क तिर्नुपर्छ। 50 देखि 100 ग्रामसम्म सुनका गहना ल्याउँदा प्रति 10 ग्राम 10,500 रुपियाँका दरले र सो परिणाम भन्दा बढी भए 100 ग्रामसम्म सुनका गहनामा प्रति 10 ग्राम 12,000 रुपियाँका दरले भन्सार महसुल बुझाइ फिर्ता लैजान सक्छन्। यो परिणाम भन्दा बढी ल्याएमा जफत हुने व्यवस्था छ। तर सुनमा भने केही कडाइको व्यवस्था छ। 100 ग्रामसम्म सुन ल्याउन सकिने व्यवस्था छ। 100 ग्रामसम्मको सुनमा पहिलो 50 ग्रामसम्म प्रति 10 ग्राम 9,500 रुपियाँ र त्यसपछिको 50 ग्राममा प्रति 10 ग्राम 10,500 रुपियाँ भन्सार शुल्क लाग्छ। पूर्व खेलाडी समेत रहेका रोल्पाका एक युवकको दुबईमा मृत्यु भएको छ। रोजगारका लागि 3 वर्ष अघि दुबई पुगेका रोल्पा नगरपालिका 8 जारकोटका दीपक डाँगीको गत शुक्रबार मृत्यु भएको परिवारले जानकारी दिएको छ। 3 वर्ष अघि सुरक्षा गार्डको रूपमा काम गर्न त्यहाँ पुगेका दीपक केही वर्ष नेपाली सेनामा आबद्ध रही राष्ट्रिय भलिबल खेलाडी भइसकेका थिए। उनी सेनाको जागिर छोडेर खाडीमा आकर्षक मानिएको सुरक्षा गार्डको काम गर्न पुगेका थिए। मृत्युको कारणबारे ठोस जानकारी नपाइएको परिवारले जानकारी दिएको छ। हाल लिबाङमा बसोबास गरिरहेका उनका छिमेकी लालबहादुर डाँगीले मृत्युको अचानक खबर पाए पनि के कारणले मृत्यु भयो भन्ने जानकारी नपाएको बताउनु भएको छ। करिब 33 वर्षीय उनका घरमा श्रीमती, छोराछोरी, बाआमा र भाइ बहिनी छन्। करिब 6 फिट अग्ला उनलाई राम्रो खेलाडी ठानेर नेपाली सेनाले खेलाडीका रूपमा भर्ना गरेको थियो। तर युएको आकर्षक जागिर पाइने आशले उनी त्यहाँ स्थित एजीएसएस कम्पनीमा सुरक्षा गार्डको रूपमा काम गर्न पुगेका थिए। दीपक युए स्थित रोल्पाली युवाहरूले गठन गरेको संस्था अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा पनि आबद्ध थिए। उक्त संस्थाले अप्ठ्यारो परेका युवाका लागि सहयोग गर्दै आएको बताइन्छ। नेपाली एयरलाइन्सले दुबईमा 7औं उडान संख्या थप गरेको उपलक्ष्यमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले केक काटेका छन्। दुबईमा यसअघि हरेक दिन एक उडान भइरहेकोमा आइतबार थप 2, आइतबार र बुधबार उडान हुने भएको छ। नेपाली एयरलाइन्सका अनुसार आइतबार थपिएको उडानका दौरान यात्रुलाई शुभकामना र कर्मचारीलाई हौसला दिन पर्यटन मन्त्री आले विमानस्थल पुगेका थिए, जहाँ उनले रिबन काट्नुका साथै केक समेत काटेको तस्बिर नेपाल वायुसेवा निगमले सार्वजनिक गरेको छ।
प्रहरीले स्रोत नखुलेको 69,50,000 रुपियाँ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महानगरपालिका 1 दरबार मार्ग स्थित बिङ ह्युमन कपडा पसलका म्यानेजर हिरोसी खनाल रहेका छन्। महानगरीय प्रहरी वृत्त दरबार मार्ग र महानगरीय प्रहरी परिसरको संयुक्त टोलीले काठमाडौँको दरबार मार्गबाट उनलाई पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले नेपाली रुपियाँ 1,000 दरको 100 वटा 49 बन्डल गरी 49 लाख, नेपाली रुपियाँ 500 दरको 100 वटा 49 बन्डल गरी 20,30,000 तथा बिङ ह्युमन लेखिएको नीलो रङको झोला बरामद गरेको छ। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुल्चोक ललितपुर पठाइएको महानगरीय प्रहरीले जनाएको छ। सुनको भाउ 700 रुपियाँले बढेको छ। अस्ति शुक्रबार घटेर 91,300 रुपियाँमा झरेको सुनको भाउ आज फेरि 700 रुपियाँले बढेर 92,000 रुपियाँ पुगेको छ। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 10 रुपियाँले बढेर चाँदी आज 1200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। भारतको नागाल्यान्ड राज्यमा सेनाको गोली लागेर 10 जन बढीको मृत्यु भएको छ। शनिबार साँझ म्यानमारसँग सीमा जोडिएको दुर्गम क्षेत्रमा सुरक्षाकर्मीले सर्वसाधारणमाथि गोली चलाएको नागाल्यान्डका प्रहरीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। घटना लगत्तै आक्रोशित स्थानीयले सेनाको गाडीमा आगजनी गरेका थिए। यतिबेला मोन जिल्लाभर अवस्था निकै तनावपूर्ण छ। नागाल्यान्डका प्रहरी अधिकारी सन्दीप एम टमगढले भनेका छन्, हामीले नागाल्यान्ड भन्दा बाहिरका एक श्रमिक सहित 13 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरेका छौं। यसैबीच नागाल्यान्डका मुख्यमन्त्री न्युफ्युन रियोले रोइटर्स समाचार माध्यमसँग कुरा गर्दै घटनालाई गुप्तचर निकायको असफलता भन्दै निन्दा गरेका छन्। छानबिन गरेर दोषीलाई कारबाही गर्ने पनि उहाँले बताउनु भएको छ। नागाल्यान्ड स्थित एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार मोन जिल्लाको ओटिङ गाउँमा विद्रोही विरुद्ध आसाम राइफलले गरेको सुरक्षा कारबाहीका क्रममा उक्त घटना भएको थियो। आसाम राइफलको क्याम्प नजिकै कोइला खानेका 30-35 मजदुर बोकेको ट्रकमाथि गुडिरहेका बेला सुरक्षाकर्मीले गोली चलाएको अधिकारीले बताएका छन्। उक्त क्षेत्रमा विद्रोहीको गतिविधिबारे सुरक्षाकर्मी आसाम राइफललाई सूचना आएको थियो। नाम गोप्य राख्ने शर्तमा एक वरिष्ठ प्रहरी अधिकारीले रोइटर्ससँग भने सुरक्षाकर्मीले ट्रक देख्ने बित्तिकै मजदुरलाई विद्रोही ठानेर गोली चलाउँदा 6 जना मजदुरको घटनास्थलमै मृत्यु भएको थियो। गोली चलेको खबर फैलिएपछि सयौं स्थानीयले आसाम राइफलको क्याम्प घेर्न पुगेका थिए। सामान्य हतियार बोकेको आक्रोशित भिडले सेनाका गाडीमाथि आगो लगाएको र यस क्रममा दुवै पक्षबीच झडप हुन पुगेको समाचारमा उल्लेख छ। झडपका क्रममा एक सुरक्षाकर्मी सहित 8 जनाको मृत्यु भएको अधिकारीले बताएका छन्।